हेलो एन्ड वेलकम टु माई ब्लग। आज चाहिँ विजया दशमीको तेस्रो दिन है। टक्कसँगले हिजोसम्म चाहिँ मजाले पानी परिरहेको थियो। आज चाहिँ बिहानसम्म पानी पर्यो अनि टक्क अहिले चाहिँ पानी गएर यस्तो दामी ब्लू स्काई देखिरहेछ। हेरौँ आज दिनभरि पानी खासै पर्ला जस्तो छैन। बाइकमा टक्कसँगले तेल पनि हालियो। आजबाट पम्पहरू खुल्या रहेछ। एकछिन एक चक्कर घुम्ने हो आउने हो कहाँ कहाँ पुगिन्छ हेरौँ। बाइकको चक्का कस्तो लिरिङ लिरिङ हल्ले जस्तो लागिरहेछ। फोन बेरिङ गयो चाहिँ क्या हो। ओए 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 के हो यार, यो त मन्त्री गाडी रहेछ नि त। आज त यहीँबाट टक्कसँगले पहेँलो गुम्बा सेतो गुम्बा सबै देखिरहेछ है क्या यहाँबाट स्वयम्भू पछाडिको। 2-3 दिन पानी पर्छ होला। वेदर पुरै चिसो भएर रहेछ यार। हाफ प्यान्ट लाएर निस्केको अब हो घुँडामा पुरै चिसो हुन थाल्यो। गाह्रो परिगयो नि। यस्तो तालले त कहाँसम्म चाहिँ पुग्गेला र खै। ट्राफिक दाजु पनि के हो पुरै चिल पारामा हिँड्दै खाने यार बिच बाटोदेखि। अब एक चक्कर चाहिँ हाम्रो उही त हो नि पुरानै अड्डा रत्न पार्क। एक चक्कर घुम्ने हो। कहाँ जाम भयो के जाम चाहिँ। पर्पिङ साइड गइसक्या। नागार्जुन गयो भने हाइक हान्नुपर्छ। 11 बजिसक्यो क्यारे। अलि भ्याइँदैन फेरि। सूर्य चौर पुगेर आउनु पर्ला जस्तो। जान चाहिँ बालथली जान मन थियो। बालथलीतिर नि फेरि बाटो पिच भएको छ कि नै थाहै भएन। रेनकोटमा चाहिँ ब्याग नभएको भएर रेनकोट यहीँ स्पिडोमिटर माथि हालिदिएछ। त्यही भएर स्पिडको बारेमा चाहिँ केही थाहा छैन होइन। अन्दाजको भएर कुदाइराखिएको छ। अन्त त्यो हेरेर पनि के नै गर्ने हो र। त्यो आफ्नो कम्फर्ट जति कुदाइहालिन्छ। स्पिड हेरेर भए पनि घुँडा पिल्छेन भने भइहाल्यो नि। तर एकचोटि सूर्य चौर पुगेर आउनु पर्यो। प्लान बन्यो है त ल। सूर्य चौर नगएको धेरै भयो। मुड चल्यो भने त 6 पो पुगेर आउँछु म त। दाजुभाइ हो यहाँनिरबाट तरुम के बिन्दास आँखा चिम्लेर तरै नै हुन्छ कि। यो तपाईँहरूको लागि हो यो जेब्रा क्रसिङ चाहिँ। यसरी जहाँ पाए त्यहीँबाट तर्नु भयो भने चाहिँ अलि तपाईँहरूलाई पनि राम्रो भएन, हामीलाई पनि राम्रो भएन। म नै हिँड्दा पनि आज चाहिँ कहिले यस्तो गरे जस्तो चाहिँ लाग्दैन है। होइन कहिलेकाहीँ चाहिँ गरिन्छ है। कहिलेकाहीँ चाहिँ विषय हुन्छ। बाटो काट्नु पर्यो नि त उताबाट। अहिले चाहिँ म बालाजुको राउन्ड बोर्डमा आइसकेको छु। बालाजुबाट चाहिँ म त्यो 16 खुट्टेमा सानो काम भएको भएर त्यतापट्टिबाट आएको है। म किन सूर्य चौर यताबाट गएको भन्नु होला फेरि। 16 खुट्टेको एउटा सानो काम सकाएर अब हामी रिङ रोड चक्रपथ टक्कसँगले अगाडितिर लाग्छौँ। त्यो माथि डाँडामा जानु पर्यो यार। म त्यो माथि सेडीगोठ के भन्छ त्यहाँबाट फर्किन मिल्ने रहेछ नि। त्यहाँ पनि भ्याउँछु आज। ग्रान्डी हस्पिटल पार्ट्सहरू यसरी दुई बाटो काटिदिन्छन् है। मेरो खासमा निक्लिने प्लान चाहिँ यहाँ अलि अगाडिको चोकमा निक्लिने प्लान थियो। अस्कलको ठ्याक्कै अपोजिटमा भएको त्यो पिपलको बोटबाट छिरेर आउने वाला रुट। तर यस्तै भयो किनकि जिन्दगी प्लान गरेको आधारमा चल्दैन भन्ने चाहिँ यहाँबाट भन्दा नि अलि अगाडिकोबाट चाहिँ छिर्छौँ। यहाँबाट पनि बाटो त छ तर त्यति मजाले थाहा भएन। त्यो अगाडि त्यहाँबाट त्यो मेडिसिटी छिर्ने
के भन्छ यार खाली मेडिसिटी भन्न आउँछ भने ग्रान्डी छिर्ने पट्टिबाट छिर्ने हो। त्यहाँ सानो आइल्यान्ड छ है चिन्नको लागि चाहिँ। ट्राफिक बढिसक्यो यार आजबाट त। कता थियो बे वेल शिवपुरी पूर्व सैनिक भनिया छ के रहेछ हो। यहाँबाट चाहिँ हामी लेफ्ट लिन्छौँ है। अलि अगाडिबाट छिरे नि हुन्छ छिर्न जताबाट गए नि हुन्छ जान चाहिँ होइन। अब त्यही त हो नि मलाई चाहिँ यो बाटो अलि सजिलो नि लाग्छ। बाटो ठुलो नि छ के सिधै टोखै पुगिने भयो योबाट ग्रान्डी हुँदै। र अलि पछि भेट्छौँ है त हामी। पम्प खुलिसकेको रहेछ देख्न सक्नुहुन्छ। माथि शिवपुरी निकुञ्जभित्र रहेको सानो गाउँ अगाडि त्यहाँनिर चाहिँ रिसोर्टहरू सबै छ होइन। छ अरे चाहिँ होइन है फेरि त्यो के भन्छ यार डाँडा गाउँ त्यति नाम भन्न नआएको यार। त्यो माथि छ नि डाँडा गाउँ। त्यो ठुलो बिल्डिङ चाहिँ मोनेस्ट्री हो। पुरा मोनेस्ट्रीको होस्टल होला सायद। त्यो बुद्धिस्ट किड्सहरू त्यहाँनिर हुन्छन् पढ्ने बस्नेहरू। त्यहाँ चाहिँ हाइजान मात्र ठिक छ। हुन त बाइक नि जान्छ है। अब त्यहाँ निकुञ्जभित्र हो। हामी ग्रान्डी कटेर टोखाको हाइटतिर लागिसकेका छौँ। बसी दरे ठाउँको नाम नेवारीमा है। नेवारी सेटलमेन्ट हो नि त टोखा पनि। बाइकको पिकअप चाहिँ 0 नै भएको छ होइन। अरू चाहिँ त्यस्तै त्यस्तै हो। चण्डेश्वरी पनि निस्किने भयो त यार। यहाँनिर पनि एउटा मन्दिरहरू पार्कहरू छ है। कोही जोडीदारहरू छन् भने आउँदा हुन्छ। लेफ्ट साइडमा हो। टोखा बजारै छिरेर जानु पर्ला। यहाँबाट चाहिँ हामी टोखा बजार क्षेत्र छिर्यौँ होइन। यहाँ चाहिँ 4 चक्केमा आउँदा चाहिँ यहाँबाट लेफ्ट जाने हो। यो ओह्रालो हिलो बाटो। यहाँ राम्रो वाला बिल्डिङ छ एउटा चर्चित भएको थियो एकचोटि। अन्त थाहा हुनु टिकटकमै त अनि भाइरल भन्ने कुरो। टोखा बजार चाहिँ पहिला म आउँदा चाहिँ यहाँनिर यस्तो ढुङ्गा थिएन जस्तो लाग्छ। इँटा छापेको थियो। आजकल चाहिँ यही त हो नि ढुङ्गा छापेका छन्। पिचै गर्न लाग्थ्यो क्या अरे। तर इँटाको जस्तो राम्रो चाहिँ नहुने कि ढुङ्गा पनि देख्दा त राम्रै हुन्छ तर अलिक धेरै नै स्लिपरी हुन्छ कि ढुङ्गा चाहिँ। हेरेर यार यहाँनिर नि पुखु छ होइन। पुखु भनेको चाहिँ पोखरी हुन्छ है नेवारीमा। अब हामी टोखा चण्डेश्वरी जाँदा चाहिँ यहाँबाट यता जाने हो सिधै राइट साइड। हामी चाहिँ सूर्य चौरको प्लान गरिरहेछौँ त्यही भएर चाहिँ यता तलतिर जान्छौँ लेफ्ट साइडतिर है त। अब एकछिन भेट्छौँ हामी फेरि। बब्बाल छैन त भ्यू ल हेर्नु। आमा मस्तले खुलेको छ घाम मजाले। निलो आकाश मुनि धानबारी पुरै। एकलट ड्रोन उडाउनु पर्यो यहाँबाट। पालै फरर जो हो गया देखा जाएगा सरर। चिले चिल छ होइन। मलाई पिङ रहेछ होइन। एक लट पिङ हानिदिउँ कि क्या हो हेलमेट लाएर त्यो पनि फर्किँदाखेरि हान्नु पर्ला। ल यो दसैँमा भुइँ छोड्ने भनेको ठाउँ। एक लट हान्नु पर्यो यार हेलमेट लाएर।
अजमा एक्सनको सबै कुरा ठिक छ हैन, तर अहिले यहाँ पिङ खेल्ने चक्करमा अजमा एक्सन झर्यो।